नमस्कार, एभिनेस टेलिभिजन र जागरण नेपालको संयुक्त प्रयास तथा अधिकार लोकतन्त्र तथा समावेशीकरणको सहयोगमा तयार पारिएको कार्यक्रम महिला समानतामा यहाँहरूलाई स्वागत छ। म निमा काफ्ले। समानताका लागि महिलामुखी संविधान, सम्पूर्ण महिलाहरूको अभियान। हाम्रो उद्देश्य लैङ्गिक समानताका पक्षमा आवाज उठाउनु हो, तर एकाङ्की र एकपक्षीय रूपमा मात्र होइन। हामी यहाँ महिला र पुरुषको विभेदको मात्रै कुरा गर्दैनौँ, महिला महिला बीचका समस्यालाई पनि ठम्म्याउँछौँ र कोसिस गर्छौँ महिला मैत्री समाज निर्माणका लागि। आजको विषयवस्तु रहेको छ महिला विरुद्ध हुने हिंसाका विषयमा। यसबारेमा छलफल गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव आनन्दराज पोखरेल र महिला अधिकार कर्मी शर्मिला कार्की। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विश्वमा शान्ति छाउन घरबाट सुरुवात गरौँ, महिला हिंसा अन्त्य गर्न सैन्यवादलाई चुनौती दिउँ भन्दै नोभेम्बर 25 डिसेम्बर 10 महिला हिंसा विरुद्धको अभियान सुरु भएको छ, जस अन्तर्गत हिजोदेखि सुरुवात भएको हो र विश्वमा महिला अधिकार कर्मी सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरेर महिला हिंसा विरुद्धको अभियानलाई चलाइरहेको छ। यस विषयमा म जान चाहन्छु आनन्द राज पोखरेल जीसँग, महिला विरुद्ध हुने हिंसालाई मुद्दालाई चाहिँ नेपाल सरकारले कसरी हेरिरहेको छ? नेपाल सरकार महिला विरुद्ध हुने हिंसा नियन्त्रण गर्न फुल्ली कमिटमेन्ट छ र यसका लागि संस्थागत व्यवस्था, कानुनी व्यवस्था, नीतिगत व्यवस्था र कार्यक्रमको बाट यो जेन्डर बेस्ड भायोलेन्सलाई न्यूनीकरण गर्ने प्रयासहरू चाहिँ नेपाल सरकारले गरेको छ। विगत वर्षमा यो महिला हिंसा विरुद्धको वर्षभर नेपाल सरकारले घोषणा गरेका थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यसलाई स्पेसल युनिट खडा गरेको छ र मुख्य सचिवको अध्यक्षतामा एउटा चाहिँ इन्टर मिनिस्ट्री कोअर्डिनेसन समिति पनि चाहिँ स्थापना भएको छ र यो समितिले महिला हिंसाका विरुद्ध आवश्यक निर्देशन र यसको चाहिँ समीक्षा मन्त्रालयले गरेका, विभिन्न निकायहरूले गरेका कुराहरूको समीक्षा एकातर्फ गर्छ भनेदेखि महिला यो लैङ्गिक हिंसा सम्बन्धी ऐन पनि चाहिँ विगत वर्षमै तयार भएको छ, नियमावली पनि तयार भएको छ, प्लान अफ एक्सन, नेसनल प्लान अफ एक्सन पनि अहिले चाहिँ कार्यान्वयनमा नेपाल सरकारले ल्याएको छ। त्यो मात्रै होइन, अहिले चाहिँ प्यारालिगल कमिटीहरू जिल्लाका 23 जिल्लामा प्यारालिगल कमिटीहरू सञ्चालन भएको छन्। 868 प्यारालिगल समितिहरू छन् र यो वर्ष हामीले चाहिँ महिला मन्त्रालय युनिसेफ मिलेर 75 जिल्लामा प्यारालिगल कमिटीहरू स्थापना गर्ने र त्यहाँ चाहिँ यो प्यारालिगल कमिटीको कामकाजलाई प्रभावकारी बनाउनका लागि कम्प्युटर प्रत्येक महिला अहिले 23 जिल्लामा कम्प्युटर डाटाहरू राख्नका लागि, तथ्याङ्कहरू राख्नका लागि कम्प्युटर कर्मचारी पनि राख्दैछ र म्यानेजर युनिसेफले चाहिँ म्यानेजर कोअर्डिनेटर पनि राख्दैछ। 75 जिल्लालाई कोअर्डिनेटर हेर्ने एउटा म्यानेजरहरू अनि टेक्निकल स्टाफहरू चाहिँ राखेको छ र त्यस्तै के भनेदेखि हामीले अहिले चाहिँ फास्ट ट्र्याक कोर्ट जुन डोमेस्टिक बडी चाहिँ महिलाहरू डोमेस्टिक भायोलेन्समा पर्ने हुनाले चाहिँ डोमेस्टिक भायोलेन्समा चाहिँ अदालतको प्रक्रियाबाट समयमा उनीहरूले न्याय पाउन सकेन, न्यायमा उनीहरूको एसेस कम भयो भनेर नेपाल सरकारले, म आएपछि चाहिँ सचिव भएर आएपछि हामीले चाहिँ एउटा पोलिसी के बनायो भनेदेखि चाहिँ यो फास्ट ट्र्याक कोर्ट चाहिँ खडा गर्नुपऱ्यो भनेर अहिले फास्ट ट्र्याक कोर्ट चाहिँ सर्वोच्च अदालतको कानुन मन्त्रालयको जिम्मा दिएको छ। उहाँहरूले चाहिँ त्यो यो वर्षभित्रै फास्ट ट्र्याक कोर्ट चाहिँ स्थापना हुन्छ। त्यो भएपछि डोमेस्टिक हिंसामा परेका महिलाहरूले तत्कालले उजुर गर्न जाने र त्यसको सम्बोधन छिटो हुने र कानुनी प्रकार निर्णय पनि गर्दाखेरि छिटो हुन्छ, त्यो एउटा चाहिँ गरिएको छ भनेदेखि अर्को एउटा पोलिसी जुन जेन्डर बेस्ड भायोलेन्समा जो किन हामी कहाँ चाहिँ महिलाप्रति भेदभाव हिंसाको घटनाहरू घट्छन् भन्दाखेरि सम्पत्तिमाथि महिलाहरूको अनरसिप कम छ, त्यो अनरसिप कम भएको हुनाले समाजको लागि दोस्रो दर्जाको नारी जस्तो अलिकति हेला गर्ने, भेदभाव गर्ने, विभेद गर्ने यस्ता कुराहरू चाहिँ बढेका छन्। त्यसै कारणले गत उसमा पनि हामीले हिमाली क्षेत्रकोमा जुन महिलाहरू छन् र यो जमिन रजिस्ट्रेसन पास गर्दाखेरि छुट दिने 30-40% छुट दिने भनेर पोलिसी हामीले त अधराजीभरि नै गर्न खोजेका थियौँ, अलिकति अनुदान त्यसले गर्दाखेरि काठमाडौँमा चाहिँ 30% कति छुट दिएको छ, त्यसले गर्दाखेरि अहिले चाहिँ उनीहरूको 35% महिलाहरूको सम्पत्तिमा काठमाडौँ उपत्यकामा चाहिँ बढेको छ।
तर त्यो एचिभमेन्ट चाहिँ महिलालाई रेस्पेक्ट हुँदैन अनर चाहिँ अहिले 14% मात्रै महिलाहरूको चाहिँ टोटल राज्यमा 14% महिलाहरूको मात्रै सम्पत्तिमा एकाधिकार अधिकार छ र यसलाई चाहिँ हामीले इन्क्रिमेन्ट गर्नु छ र शिक्षा प्रत्येक महिलालाई बालबालिकाको चाहिँ हाम्रा चेलीहरूलाई बेटीहरूलाई आमाहरूलाई सबैलाई साक्षर र चाहिँ शिक्षित तुल्याउनु पर्ने पनि हामीले चाहिँ अहिले त्यो कुरामा शिक्षाको क्षेत्रमा चाहिँ महिलाहरूलाई उनीहरूकोलाई बढी मात्रामा साक्षर कसरी गराउने शिक्षित कसरी तुल्याउने त्यो कुरामा चाहिँ नेपाल सरकार चाहिँ महिला मन्त्रालय लागेको छ र मूल प्रयोगकरण गर्ने क्रममा महिला मन्त्रालयले चाहिँ महिलाहरूको के भन्दाखेरि निजामती सेवामा अन्य सेवामा उनीहरूको चाहिँ प्रवेश बढोस् भनेर हामीले विभिन्न जिल्लामा क्लासहरू लोकसेवाका पाठ्यक्रम को पढाएर उनीहरूलाई चाहिँ के भन्दाखेरि योग्य बनाएर के भन्दाखेरि चाहिँ लोकसेवाको प्रतिस्पर्धा जानको चाहिँ हामीले उतारिरहेछौँ र रिजल्ट पनि हामीले चाहिँ राम्रो पाएको छ जस्तै गत वर्ष पराष्ट्र मन्त्रालयमा एक लटमा 17 महिलाहरू चाहिँ पराष्ट्र अधिकृत लोकसेवा बनाउने गरे अहिले पनि प्रत्येक विज्ञापनमा महिलाहरूको चाहिँ बढ्दै गएको छ म यहाँको कुरालाई रोक्दै जस्तो महिला हिंसा अन्त्य गर्नका लागि सरकारले जेन्डर बेस्ड भाइलेन्स नेसनल प्लान अफ एक्सन भनेर चाहिँ लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजना चाहिँ महिला मन्त्रालयलाई कार्यान्वयनकर्ता महिला मन्त्रालय भएका कारणले दियो होइन जुन अहिले भनिराख्नु भएको छ मन्त्रालय अन्तर्गत जुन कामहरू गरिरह्यो महिला हिंसा अन्त्य गर्नका लागि के अहिले त्यो सफल रूपमा जति एचिभ हुनुपर्ने हो जति हुनुपर्ने हो त्यो भइरहेको अवस्था छ या कार्यान्वयनकर्ताले एउटा कार्यान्वयन मात्रै निभाइरहेको अवस्था छ के त सबभन्दा के छ भन्ने कुरो चाहिँ यो यसलाई यसरी हेर्नुपर्छ अब यो सबैमा कानुन बनाएका छन् नीति नियम कानुन प्रक्रिया संस्था सबै छ र तल्लो लेभलमा गैर सरकारी संस्थाहरूले पनि राम्रो भूमिका खेलेको छ तर कानुन पक्ष गर्ने जुन निकाय छ पुलिस प्रहरी भनौँ स्थानीय निकाय सिडिओ जिल्ला प्रशासन उनीहरूले के भन्दाखेरि त्यसको कानुनको चाहिँ अक्षर पालना गर्दैन पऱ्यो मुख्य समस्या त्यो कार्यान्वयन नभएको कारणले गर्दाखेरि यो समस्याहरू आएका छन् त्यो हुनुमा पनि के छ भनेदेखि कतिपय पोलिटिकल मान्छेहरूले त्यो प्रेसराइज गर्ने स्थानीय प्रशासनलाई प्रहरीलाई प्रेसराइज गर्ने महिलाहरूको बोली नबिक्ने यो कारणले चाहिँ समस्या छ र जबसम्म हामीले कानुनी राज्य स्थापना गर्ने पहल गर्दैनौँ र कानुनी शासन भनेर प्रशासनलाई के भनेदेखि निष्पक्ष बनाएर कानुनी कारवाहीलाई चाहिँ अघि हामी बढाउँदैनौँ तबसम्म महिलाहरूले न्याय पाउँदैनन् र हामीले अहिले चाहिँ के भन्दाखेरि चाहिँ यो प्यारालिगल कमिटीको समयबाट उनीहरूलाई चाहिँ प्लिड गर्नका लागि त्यो प्यारालिगल समितिले चाहिँ अलिकति कानुन अधिकृत पनि कानुनी सहायताहरू पनि उपलब्ध गराएको छौँ ताकि उनीहरूले र सर्वोच्च अदालतले पनि यो महिलाहरूलाई वकालत गर्नलाई प्रत्येक जिल्लामा चाहिँ वकिलहरू नि शुल्क त्यो चाहिँ व्यवस्था गरेको छ तर त्यो त्यति इफेक्टिभ छैन यहाँसँग फेरि म यो विषयमा जोड्नेछु म जान चाहन्छु शर्मिलाजीसँग शर्माजी जस्तो लामो समयदेखि तपाईँ महिला अधिकारका क्षेत्रमा लागिरहनु भएको छ अहिले नेपालमा वर्तमान अवस्था महिलाहरूको हिंसामा कस्तो खालको तथ्याङ्क भेटिरहनु भएको छ अहिले कस्तो छ अवस्था महिलाहरूको धन्यवाद नेमाजी सबभन्दा पहिले हामी हिजोदेखि चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा नै महिला विरुद्धको हिंसा विरुद्धको दिवस त नभनौँ यसलाई अरू एउटा अभियान र अरू उजागर गर्नको लागि चाहिँ नि एउटा आन्दोलन विश्वव्यापी रूपमा चाहिँ अहिले भइरहेको अवस्था छ यस बेला म समग्र नेपाली चाहिँ नि आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यस अभियानमा खुलेर लागेर महिला विरुद्धको हिंसा रोक्नको लागि परौँ भन्ने आह्वान पनि गर्न चाहन्छु र विशेष गरेर नेपाल सरकारले जाने गरेका जति पनि जाने प्रयासहरू छन् सचिवले यहाँ राखिसक्नु भएको छ र ती कामहरू सँगसँगै चाहिने अहिले गैर सरकारी क्षेत्रका सङ्घ संस्थाहरूले पनि सरकारलाई चाहिने हाम्रो काम गर्ने तौर तरिका भनेको सहयोगी र साझेदारी र खबरदारी दुईवटा रहेको हुनाले चाहिने हामी उहाँहरूलाई चाहिने त्यो कुराहरू कार्यान्वयन गर्नका लागि ढिलासुस्ती गर्नुभयो भएको स्रोतहरूलाई चाहिँ खर्च गर्नु भएन भने उहाँहरूलाई खबरदारी पनि बरोबर गर्ने काम गरिरहेका छौँ भने सँगसँगै कसरी हाम्रो सहयोग नागरिक समाजको तर्फबाट महिला अधिकार मानवाधिकारको तर्फबाट सहयोग गर्यो भने चाहिँ राज्यले यी कामहरूलाई साँच्चीकै तात्विक रूपमा कार्यान्वयन गर्न सक्छ भन्ने काममा हामी लागिरहेका छौँ यस सिलसिलामा चाहिने यसको अवस्था अहिले कस्तो छ भन्ने हिसाबले डाटामा यो त्यो यति नम्बर उति नम्बर भन्ने भन्दा पनि समग्रमा पहिलेको भन्दा महिला हिंसा विरुद्धका एकातिर केसहरू पनि उजागर भइरहेको अवस्था छ किनभने मिडियाको प्रशस्त चासोहरू रहेको छ त्यस्तै गरेर मान्छेहरू सजग भएका छन् प्रजातन्त्र पश्चात अहिले हामी गणतान्त्रिक नेपालमा आइसकेको अवस्थामा चाहिने धेरैले यसको चासो
चासोहरूलाई अगाडि ल्याएको छ। गैर सरकारी संस्थाले धेरै काम गरेका छन्। सरकारको यसप्रतिको चाहिँ चासो, यसप्रतिको चाहिँ जिम्मेवारी बढ्दै गएको हामीले महसुस गरेका छौँ। र एकातिर केसहरू पनि प्रशस्त बाहिर आइरहेको अवस्था छ भने अर्कोतिर चाहिँ नि भएका केसहरूलाई कसरी निर्मूलन गर्ने, कसरी चाहिँ कार्यान्वयन गर्ने, कसरी साँच्चीकै चाहिँ महिला हिंसामा परेका व्यक्तिहरूलाई चाहिँ एउटा समाधान गर्ने भन्ने पनि त्यत्तिकै चाहिँ स्थिति रहेको छ। सबभन्दा ठुलो समस्या भनेको चाहिँ सजिलो पनि केही अलिकति उजागर गर्नुभयो, भएका नीति नियमहरूको कार्यान्वयन भएकै स्थिति चाहिँ छैन। त्यो कार्यान्वयन नहुनेको नीति नहुने अवस्थाको लागि चाहिँ म दुई तिनवटा कुराहरू राख्न चाहन्छु। एउटा कुरा चाहिँ स्रोत साधन छ, सम्पूर्ण कुराहरू छ, तर त्यो सम्बन्धित निकायहरू विशेष गरेर यसलाई यसको चाहिँ निर्मूल गर्नुपर्ने समग्र रूपमा हेर्ने भने दण्डहीनताको अवस्था अन्त्य नभएसम्म महिला हिंसा होस् या चाहिँ अन्य कुराहरू होस् त्यसको अन्त्य हुँदैन। नेपालमा समग्रमा कुरा गर्ने भने दण्डहीनताको अवस्था चाहिँ नि एकदम धेरै चाहिँ मौलाएको छ। एउटा निर्मूलन हुनको सट्टा अहिलेको अवस्थामा भन्ने हो भने सत्यनिर्भर तथा चाहिने मेलमिलाप र बेपत्ता पारिएको आयोग नबनेसम्म दण्डहीनताको अन्त्य अथवा चाहिँ यो अन्त्यको सुरुवातमा छ भन्न पनि नसकिने अवस्थामा रहेको छ। एउटा समग्र रूपमा हेर्ने भने यस्तो खालको ठाउँमा चाहिँ विशेष गरी सबभन्दा पछाडि पारिएका वर्ग क्षेत्रभित्र चाहिँ महिलाहरू पर्छन्। गरिबको कुरा गर्ने भने गरिबभित्र गरिबहरूमा पनि महिलाहरू पर्छन्, अशिक्षितभित्र पनि महिलाहरू पर्छन्। जनसङ्ख्या महिलाहरूको धेरै छ। सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ सबभन्दा बढी जनसङ्ख्या चाहिँ महिलाहरू छन्। धेरै जनसङ्ख्या चाहिँ यस्तोमा परिरहेको अवस्था हुनाले विशेष गरी महिलाहरूको आर्थिक रूपको अवस्था चाहिँ एकदम कमजोर छ। बिस्तारै बिस्तारै 10% अहिले 14% महिलाहरूको चाहिँ सम्पत्तिमाथिको चाहिँ पहुँच थियो, नियन्त्रण छैन, पहुँच मात्रै हो। अहिले सजिलो भन्नुभएको जुन कुराहरू छन् तपाईँको चाहिँ महिलाहरूको सम्पत्तिमाथिको एउटा पहुँच बढ्दैछ, पहुँच मात्रै भएर पुग्दैन, त्यसप्रतिको चाहिँ नियन्त्रण नै हुनुपर्ने, त्यसलाई कसरी प्रयोग गर्ने। एउटा महिलाले आफू चाहिँ एउटा पूर्ण मानवीय जीवन बिताउनका लागि उसलाई चाहिने आर्थिक सशक्तिकरण, आर्थिक इम्पावरमेन्ट गर्नको लागि सम्पत्तिमाथिको पहुँच मात्रै भएर पुग्दैन, त्यसप्रतिको चाहिने नियन्त्रण, त्यसलाई चलखेल गर्न सक्ने, त्यसलाई चाहिँ एउटा साँच्चैकै आफ्नो पक्षमा प्रयोग गर्न सक्ने खालको अवस्था चाहिँ अहिलेसम्म पनि खास छैन। त्यस कारणले गर्दाखेरि महिलाहरूको अवस्था हिंसा कम गर्नुको अवस्था बढोत्तरी एकातिर छ भने द फर्म्स अफ भायोलेन्स एगेन्स्ट वुमेन चाहिँ चेन्ज भइरहेको अवस्था छ। हिजो यहाँबाट महिलाहरू बम्बईमा लगेर बेचिन्थ्यो भने अहिले पढे लेखेकै महिलाहरू चाहिँ पासपोर्ट सबै जान्ने महिलाहरू चाहिँ खाडी मुलुकमा गएर विभिन्न किसिमले चाहिने एउटा सेक्सुअल एब्युजमा हेरेसमेन्टमा परिरहनु भएको छ। एकातिर हिंसाका रूपहरू चाहिँ प्रारूपहरू बदलिँदै गइरहेको अवस्था छ भने अर्कोतिर नेपालमा चाहिँ विशेष गरी द्वन्द्वबाट प्रभावित महिलाहरू अझ बढी चाहिँ हिंसित हुने अवस्थामा हुनुहुन्छ भने म दुइटै बिचमा रहेर अहिलेको अवस्थाको चाहिँ उजागर गर्न चाहन्छु। एकातिर हिंसामा परेकाहरूको लागि एड्रेस गर्न सरकारले, राज्यले, सम्बन्धित निकाय, महिला बालबालिका समाज कल्याण मन्त्रालयले, हामी जस्तो गैर सरकारी संस्थाहरूले प्रयास गरिरहेका छौँ केही न्यूनीकरण छ भने अर्कोतिर एकातिर रूप बढेको छ, अर्कोतिर सम्बन्धित निकायहरू चाहिँ एकदम जवाबदेहिता, एकाउन्टेबिलिटी चाहिँ एकदम कम मात्रामा छ। उहाँहरू जवाबदेहिताका साथ यो कुरा लागू गर्ने हो भने धेरै कम हुन्थ्यो होला। अहिलेको स्रोत साधनको कुरा गर्ने हो भने उहाँले भन्नुभएको जस्तै प्रधानमन्त्रीको कार्यालयमा भएको लैङ्गिक हिंसा विरुद्धको युनिटले नै चाहिँ तपाईँको करोडौँ पैसाहरू अहिले खर्च गरिरहेको अवस्था छ। तर त्यसको सही सदुपयोग हुने, सही युनिटहरूले काम गर्ने, जस्तै कतिपय कुरा चाहिँ वैज्ञानिक ढङ्गले भएको पनि छैन। यो युनिटमा पनि महिला आयोगलाई चाहिने तल तलसम्म पनि केस लिने भनेर कुरा गरिएको छ, महिला आयोगको प्रारूप तपाईँको जिल्लातिर छैन। महिला आयोगै चाहिने केन्द्रमा नै एकदम तपाईँको एक प्रकारले भन्ने हो भनेदेखि संवैधानिक हुनबाट नै वञ्चित रहिरहेको छ। त्यस कारणले गर्दाखेरि सबै एउटा चाहिने एकीकृत रूपमा मिलेको अवस्था छैन, तर यो चाहिँ एक प्रकार सकारात्मकतिर चाहिँ ट्रेन्ड भइरहेको अवस्था चाहिँ छ।